नमस्कार, म सुरेन प्रधान है, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष र त्यसरी नै मसँग हाम्रा पोखरेबुङका कोअर्डिनेटर श्रीमती निरूपा गुरामा हुनुहुन्छ, निरूपा गुरुङ गुरामा, अनि यता सञ्जय प्रधान भाइ हाम्रा मेन कोअर्डिनेटरहरू उहाँहरू हुनुहुन्छ यहाँ पोखरेबुङ भेगका। र यो भेगको जति पनि बिमारीहरू यता त्यता भेट्नुहुन्छ उहाँहरूले सोझै हामीसँग पठाउने काम उहाँहरूले गरिदिनुहुन्छ। र आज हामी यहाँनिर आइपुगेका छौँ पोखरेबुङ यो सुन्धारा गेस्ट हाउसकै छेउमा पुरानो मोनालिसा स्कुलमा यो यो ब्लड डोनेसन क्याम्प र आई क्याम्प अर्गनाइज भएको छ यहाँनिर। र ब्लड डोनेसन क्याम्प यो क्याम्प अर्गनाइज गर्नुभएको छ हाम्रो आशा सेल्फ हेल्प ग्रुप र युथ क्लब टपलाइन समृद्ध पानीले। र अहिले एकदमै राम्रो रिजल्ट भइरहेको छ है, राम्रो ब्लड डोनेसन हुनु सकेको छ, लगभग 50 छेउछाउ पुगिसकेको छ अहिलेसम्म ब्लड डोनेसन। र यो ब्लड डोनेसन किन गर्नुपर्छ त भन्दाखेरि हामीलाई पनि भोलिको दिनमा ब्लड चाहिनु सक्छ है, अनि आफूलाई जतिखेर ब्लड चाहिन्छ त्यतिखेर पनि त मान्छे नै आएर ब्लड डोनेट गर्नुपर्छ, त्यति बेला पशुको ब्लड लाएर हुँदैन होइन, अनि यो ब्लड दिनु जतिको पुण्यको कामहरू केही हुँदैन र त्यसले गर्दा ब्लड दिनुपर्छ। अनि रेगुलर ब्लड डोनरलाई हार्ट एट्याकहरू हुँदैन है, स्ट्रोक हुँदैन, उहाँलाई क्यान्सर जस्तो घातक रोग पनि लाग्दैन। र यो ब्लड दिँदाखेरि आफ्नो शरीरको मैला खुन जाने हुनाले शरीरमा घाउ खटेर निक्लिनेहरू पनि बन्द हुन्छ, अनि शरीरमा भोलिपल्टदेखि आज ब्लड डोनेट गरेपछि भोलिपल्टबाट नै एक किसिमको नयाँ ऊर्जा र शक्ति आउँछ, किनभने त्यो शरीरमा भएको मैला खुनहरू चाहिँ गएर नयाँ ब्लड फर्म हुन थाल्छ। त्यसले गर्दा यो ब्लड डोनेट गर्नुपर्छ। तपाईँहरू सबैले जसले पनि यो च्यानललाई हेरेर बस्नुभएको छ, यस किसिमको ब्लड डोनेसन क्याम्पहरू तपाईँहरूले आफ्नो आफ्नो जग्गामा पनि गर्नु चाहनुभयो भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई गाइड गर्छौँ र यसरी ब्लड ब्याङ्कहरूलाई लिएर आउँछौँ। अनि सिलगढीमा ब्लडको जहिले पनि तपाईँहरूलाई आवश्यकता पर्छ त्यतिखेर हामीलाई तपाईँहरूले सोझै सम्पर्क गर्नु सक्नुहुन्छ र हामी त्यहाँनिर ब्लड दिलाउने काम गर्छौँ। हामीले हरेक दिन नै यहाँ ब्लड दिलाउने काम गर्छौँ। अहिले भर्खरै मैले मिरिकको एकजना पेसेन्ट जो राङापानी हस्पिटलमा छ उहाँलाई अहिले फेरि 2 युनिट ब्लड दिलाएको छु रोटेरीबाट। त्योभन्दा अगाडि यहाँनिर हामी पोखरेबुङमा आइपुग्नु साथ धोत्रे बालासनको पेसेन्टलाई आज फेरि 4 युनिट ब्लड चाहियो, त्यो पनि हामीले दिलाएको छौँ है। र यसरी हामीले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्पहरू गरेर जुन ब्लड कलेक्सन गरेर लिएर जान्छौँ त्यो ब्लड ब्याङ्कबाट ब्लड एभाइलेबल रहन्छ र नै हामीले अरूलाई हेल्प गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो ब्लडको जुन कार्ड हुन्छ कार्ड हामीले दिएको हुँदैनौँ, ब्लड डोनर कार्ड हामीले राखेको हुन्छौँ र सर्टिफिकेट हामीले अन द स्पट दिन्छौँ। त्यो ब्लड डोनर कार्ड नदिएको कारण चाहिँ त्यसको 1 वर्ष मात्र भ्यालिडिटी हुन्छ, 1 वर्षभित्रमा त्यो कार्ड युज भएन भने चाहिँ त्यो ल्याप्स हुन्छ। र त्यो कार्ड हामीसँग छ भने चाहिँ त्यो रोटेट भइबस्छ, पुरानो कार्डहरू हामीले ब्लड ब्याङ्कलाई दिँदै जान्छौँ, नयाँ कार्ड हामीले स्टकमा राख्छौँ। त्यसले गर्दा तपाईँहरूले पनि ब्लड दिनुहोस्, तपाईँहरूलाई जहिले पनि त्यहाँनिर ब्लडको आवश्यकता पर्छ हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई ब्लड दिलाउँछौँ। अनि तपाईँहरूको यहाँबाट पनि त्यसरी बिमारीहरू परेर जान्छ सिलगढी लानुपर्छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई बाटो देखाउने काम गर्छौँ, तपाईँ यो डक्टरकोमा जानुहोस् यो नर्सिङ होममा जानुहोस् भनेर बाटो देखाउने काम गर्छौँ। किनभने सिलगढीमा कतिवटा नर्सिङ होमले हाम्रो मान्छेलाई नराम्रो घातले ठग्छ र सिलगढीमा कहाँनिर राम्रो ट्रिटमेन्ट हुन्छ, कुन डक्टर राम्रो छ भन्ने कुरो धेर थोर हामीलाई ज्ञान छ, जो तपाईँहरूलाई सायद त्यति ज्ञान छैन होला। र बाटो देखाउने काम हाम्रो हो, तपाईँहरूको इच्छा तपाईँहरूको हुन्छ, जहाँ तपाईँले सोच्नुहुन्छ त्यहाँनिर गएर तपाईँले ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। र यस किसिमको तपाईँहरूले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्प मेडिकल क्याम्पहरू गरिदिनु भयो भने हामी त्यहाँ आएर पनि यो ब्लड कलेक्सनहरू गर्नेछौँ र तपाईँहरू सबै सबैलाई सहयोगको निम्ति हामी अपिल गर्दछौँ। धन्यवाद।